जय मसीह सम्पूर्ण मण्डलीलाई प्रभु यीशु ख्रीष्टको नाउँमा तपाईँ विश्वासी हुनुहुन्छ विश्वासीजन अनि तपाईसँग म विश्वासको कुरा गर्न गइराखेको छु अनि विश्वासको बारेमा बाइबलले के भन्दछ अनि त्यो कुरालाई म राख्न चाहन्छु। विश्वास महत्त्वपूर्ण छ। म जान्दछु तपाईले प्रभुलाई विश्वास गर्नुभएको छ अनि प्रभुलाई तपाईले कसरी विश्वास गर्नुभएको छ भने प्रभु यीशु ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि प्रभु यीशु ख्रीष्टलाई परमेश्वरले संसारमा पठाउनु भयो बलिदानको लागि र एउटा बाटो अनि सत्य बनिकन प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो र विशेष आज प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभएको कारण परमेश्वरले जब मानव जातिलाई सृष्टि गर्नुभयो अनि जब मान्छेलाई परमेश्वरले आफ्नै स्वरूप अनि आफ्नै समानतामा बनाउनु भयो आफ्नै लागि बनाउनु भयो तर परमेश्वरलाई धोका दिएर मानिसहरू आज पाप गरेको कारणले गर्दा पापी भएको कारणले गर्दाखेरि आज परमेश्वर र मानिसको बीचको एउटा घनिष्ठता नष्ट भएर गयो। वास्तविकमा परमेश्वरले जब मानिसलाई बनाउनु भयो मानिसलाई बनाउनु हुँदाखेरि त्रिएक परमेश्वरले बैठक बसिकन अनि त्रिएक परमेश्वरले सल्लाह गर्नुभयो कि मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनिकन अनि हाम्रै स्वरूप र प्रतिरूपमा बनाऊ भनिकन परमेश्वरले मानव जातिलाई बनाउनु भयो अनि जसरी त्रिएक परमेश्वर घनिष्ठतामा हुनुहुन्छ र तीन व्यक्ति तर एक ईश्वर हुनुहुन्छ यति साह्रो घनिष्ठ छ तीन व्यक्ति एक ईश्वर पिता पुत्र पवित्र आत्मामा त्यसरी नै मानिस जातिलाई पनि परमेश्वरले आज त्यो घनिष्ठतामा सृष्टि गर्नुभयो। त्रिएक परमेश्वर मानिस जोडिँदाखेरि चार भएको छ। हामी देख्छौँ उत्पत्तिलाई राम्रोसँगले हेर्दाखेरि जब मानिसलाई परमेश्वरले बनाउनु भयो परमेश्वर आज आदम र हावा कहाँ जानुहुन्थ्यो सङ्गतिको लागि जानुहुन्थ्यो परमेश्वरले त्यहाँ उपस्थिति दिनुहुन्थ्यो त्यहाँनिर परमेश्वर आदमसँग बोल्नुहुन्थ्यो अनि सङ्गति गर्नुहुन्थ्यो र परमेश्वर उपस्थिति दिनुहुन्थ्यो अनि यसरी जब मानिससँगको एउटा घनिष्ठतामा परमेश्वरले सङ्गति गरिराखेको बेलामा जब आदम र हव्वाले पाप गर्छ अनि पापमा गिरेको हुन्छ त्यतिखेर परमेश्वरको एउटा टुटेको पुकार दिँदै निस्केको छ आदम त कहाँ छस् आदम त कहाँ छस्। त्यतिखेर जब परमेश्वर बोल्नुभयो पृथ्वी हल्लियो अनि यति साह्रो डरले कामेको छ आदम अनि लुकेको हुन्छ अनि परमेश्वर त्यतिखेर दुखित हुनुभयो परमेश्वर हुनुभयो कि आज मेरो जाति मैले जसलाई बनाएँ मेरो स्वरूप र समानतामा तर अनाज्ञाकारी भएर शैतानको कुरा मानेर आज यो पापमा गिरेको छ अब मृत्यु आयो यसमा त्यो दिनदेखि मानिस पापमा फँसे अनि मानिसको जीवनमा मृत्यु आयो शारीरिक मृत्यु पनि आयो आत्मिक मृत्यु पनि आयो। जबसम्म आदम र हव्वाले पाप गरेको थिएन तबसम्म शरीरमा पनि कहिले पनि मर्ने थिएन आदम आत्मामा पनि कहिले पनि मर्ने थिएन अनि मानिस आदम शक्तिशाली व्यक्ति परमेश्वरले उहाँ जस्तै बनाउनु भएको व्यक्ति हो अनि त्यतिखेरै परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई संसारमा पठाउने निर्णय पिता पुत्र पवित्र आत्माले गर्नुभयो अनि जब प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो उहाँ दुःख उठाउनुभयो उहाँले बाटो सत्य र जीवन उहाँ आफैले देखाउनुभयो प्रकाट हुनुभयो मानिसहरूको माझमा आइकन अनि उहाँले अन्तमा गएर क्रुसमा बलिदान हुनुभयो तपाईँ मेरो निम्ति अनि मृत्यु पछाडि फेरि पनि 3 दिन पछाडि उहाँ बौरी उठ्नुभयो अनि शक्तिशाली रूपमा अविनाशी रूपमा ख्रीष्ट येशू बौरी उठ्नु भएको छ। तपाईले यसरी विश्वास गर्नुभएको छ म जान्दछु जसरी मैले गरेको छु कि प्रभु यीशु ख्रीष्टको बौरी उठाए शक्तिशाली रूपमा थियो उहाँ अचम्बरी रूपमा उहाँ बौरी उठ्नु भएको अनि बौरी उठेर चाहिँ 40 दिन चेलासँग बस्नुभयो त्यस पछाडि स्वर्ग आरोहण हुनुभएको छ र अब फेरि पनि प्रभु तपाईँ र मलाई लिनको लागि आउनेवाला हुनुहुन्छ र हामीले यसरी प्रभुलाई विश्वास गरेको छौँ भने म विश्वासको कुरा गर्न गइराखेको छु। आज जो तपाईँ विश्वासी हुनुहुन्छ नि तपाईँको जीवन अलौकिक जीवन हो। जब तपाईँ जो विश्वासी हुनुहुन्छ सुसमाचार यूहन्ना 1:12 भन्छ जतिले प्रभुलाई ग्रहण गरेको छ उसलाई परमेश्वरको सन्तान हुने हक दिइएको छ अनि तपाईले यसरी प्रभुलाई विश्वास गर्नुभएको छ। रोमी
10 को 9 र 10लाई म पढ्न गइरहेको छु। किनभने यदि तिमीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट ब्याउताउनु भयो भने हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनभने मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्न सक्छ औ मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। विश्वास यसरी महत्त्वपूर्ण छ कि तपाईँले विश्वासद्वारा नै उद्धार पाउनुभएको छ। विश्वासद्वारा तपाईँले स्वर्गको साँचहरू पाइसक्नु भएको छ। परमेश्वरले भन्नुभयो उसले मलाई विश्वास गर्दछ म उसलाई स्वर्गको साँचहरू दिनेछु। तपाईँ र मैले बाटो पाइसकेको छौँ अनि सत्य परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेको छौँ। उहाँ परमेश्वर स्वर्गबाट आउनुभएको परमेश्वर हुनुहुन्छ र विश्वास यसरी महत्त्वपूर्ण छ। विशेष गरी एक दिनको कुरा, एक दिन बिहानै म जसरी उठेँ, चर्चमा गएँ र मैले केही समय परमेश्वरको वचनलाई अध्ययन गरेँ। त्यस पछाडि मैले छोटो आराधना गरेँ परमेश्वरलाई। अनि म प्रार्थनाको लागि जब घुँडा टेकेर जब म प्रार्थना गर्नको लागि तयार भएँ अनि आँखा चिम्लेर जब घुँडा टेकेँ, मलाई भित्रबाट एउटा आवाजले भन्यो तैँले प्रार्थनामा केही पनि नमाग भन्नुभयो। म आँखा चिम्लेर बसिरहेको छु। मैले फेरि भने किन भन्ने मैले त्यसो भन्दाखेरि मैले सबै कुरो अलरेडी तँलाई दिइसकेको छु, सबै कुरो दिइसकेको छु। तैँले विश्वास मात्रै गर, विश्वासको साथमा तैँले घोषणा गर, बोल भन्ने कुरा मलाई भित्रबाट एउटा आवाजले भने। म आँखा खोलेँ एकछिन अनि उभिएँ। मैले धेरै वचनलाई मैले निहालेँ। त्यतिखेर परमेश्वर नै बोल्नु भएको भन्ने कुरो मलाई निश्चय त भयो। साँच्चै नै परमेश्वरले तपाईँ र मलाई सबै कुरो दिइसक्नु भएको छ। उद्धार र मुक्ति पनि उहाँले दिइसक्नु भएको छ जसमा हामीले विश्वास गऱ्यौँ। तपाईँलाई चङ्गाई पनि परमेश्वर दिइसक्नु भएको छ किनभने हामीले विश्वास गऱ्यौँ। प्रभु यीशु ख्रीष्टको पछाडि हजारौँ मानिसहरू थिए, बिमारीले पछ्याइराखेका थिए। कोही कसैको भाइ बिमारी मरेको थियो, कसैको आफन्त मरेको लिइराखेको थियो अनि यसरी धेरै बिमारी प्रभुलाई पछ्याइरहेको हजारौँ मानिसहरूले। त्यतिखेर प्रभुले यसरी प्रश्न गर्नुभयो, तिमी के चाहन्छौ? बिमारीले भने म निको हुन चाहन्छु, म जाती हुन चाहन्छु। प्रभुले त्यतिखेर भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। हामी एउटा पदमा देख्छौँ जब एउटा कप्तानले उसको नोकर घरमा बिमारी हुन्छ तर प्रभुलाई भेट्छ त्यो जग्गामा अनि त्यतिखेर भन्छ, नोकरले त्यतिखेर विश्वास साथमा भन्छ, प्रभु मेरो नोकर बिमारी छ, गएर प्रार्थना गरिदिनुहोस्। तर प्रभु यीशु ख्रीष्टले भन्छ, हुन्छ म जान्छु तिम्रो घरमा प्रार्थनाको लागि। तर त्यो मालिकले भन्छ, तपाईँ नगए पनि हुन्छ किनभने तपाईँ आउने योग्यको म छुइनँ। हुन त म एउटा अफिसर हुँ तर पनि तपाईँ मेरो घरमा आउने म योग्यको छुइनँ। तपाईँले बोलिदिनु मात्रै होस् कि मेरो नोकर निको हुनेछ। त्यति गरी नै नोकर निको भएको छ। र विश्वास यसरी महत्त्वपूर्ण छ कि आज जतिजना प्रभु यीशु ख्रीष्टको अगाडि आउँदाखेरि बिमारीहरू जाति भएको छ नि, उनीहरूले विश्वासलाई बोकेर आएको थियो। जसै उनीहरूले विश्वास गरे साँच्चै नै उनीहरू निको भए। आज तपाईँ पनि तपाईँले विश्वास गर्नुभएको छ, तपाईँ निको हुनुभएको छ। तपाईँले विश्वास गर्नुभएको छ छुटकाराको लागि, तपाईँले छुटकारा पाउनुभएको छ। तपाईँले विश्वास गर्नुभएको छ अन्य भाषाको लागि त अन्य भाषा पाउनुभएको छ। तपाईँले विश्वास गर्नुभएको छ, तपाईँ विश्वासद्वारा बोल्नुभएको छ, तपाईँले अगमवाणी गर्नुहोस्, तपाईँले विश्वासद्वारा बोल्नुभएको छ। अनि विश्वासद्वारा नै तपाईँले उद्धार र मुक्तिलाई पाउनुभएको छ। विश्वासद्वारा तपाईँले साँच्चै नै अलौकिक जीवन तपाईँले पाइसक्नु भएको छ। विश्वास नै महत्त्वपूर्ण छ। जसरी संसारको राज्यमा हामी हेर्छौँ, तपाईँ पसलमा जानुहुन्छ, तपाईँलाई जुत्ता चाहियो, जुत्ता किन्नु पसलमा जानुहुन्छ। तपाईँले जुत्ता पाउनको लागि जब पसलमा जानुहुन्छ, तपाईँले तपाईँको टोपी लगाएर दिँदा हुँदैन, त्यहाँ तपाईँले फलाम लगाएर दिँदा हुँदैन, तपाईँले पैसा दिनुपर्छ। त्यहाँ जब तपाईँले पैसा मूल्य चुकाउनुहुन्छ त्यहाँबाट तपाईँले जुत्ता पाउनुहुन्छ।
अनि तपाईँलाई लुगा चाहिएको छ, तपाईँ जब पैसा दिएर लुगा पाउनुहुन्छ, तपाईँकोमा पैसा छ, सबै कुरो तपाईँले पाउन सक्नुहुन्छ, सबै कुरो प्रशस्त छ तपाईँकोमा। त तपाईँकोमा पैसा छैन नि, तपाईँले केही पनि पाउन सक्नुहुन्न। एक्ज्याक्टली परमेश्वरको राज्यमा आज तपाईँ र मैले परमेश्वरको राज्यको कुरा पाउनको लागि विश्वास चाहिन्छ। विश्वास चाहिन्छ। जब तपाईँले विश्वास गर्नुहुन्छ अनि तपाईँले त्यो कुरा पाउनुहुन्छ। हालेलुया। विश्वास कति महत्त्वपूर्ण छ। तपाईँले विश्वास मात्रै गर्नुहोस् परमेश्वरलाई, तपाईँले सबै कुरो पाउन सक्नुहुन्छ। अनि विश्वास जहिले पनि बोल्छ। विश्वास चाहिँ बोल्छ। रोमी 4:17 भन्छ, विश्वास चाहिँ नि हुँदै नभएको कुराहरूलाई चाहिँ भए चाहिँ गरी उसले बोल्छ। हुँदै नभएको कुरा छँदै छैन, तर त्यो भए जस्तै गरिकन सोचेको हुन्छ उसले, बोलेको हुन्छ उसले, अनि त्यो कुराहरू साँच्चै नै प्राप्त हुन्छ, परमेश्वरबाट प्राप्त हुन्छ। अनि विश्वास जहिले पनि बोल्छ, अनि विश्वास चाहिँ महत्त्वपूर्ण छ। अनि बाइबलले भन्छ रोमी 10 विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रीष्टको वचनबाट आउँछ। अनि बाइबलले भन्छ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। तपाईँले के सुन्नु हुँदैछ त्यो पनि महत्त्वपूर्ण कुरा छ। तपाईँले के सुन्नु हुँदैछ त्यो महत्त्वपूर्ण छ। तपाईँले के सुन्नुहुन्छ त्यो अटोमेटिकली तपाईँको दिमागमा रेजिस्टर हुन्छ, अनि तपाईँले त्यो कुरो याद गरिरहनुहुन्छ, अनि विश्वास त्यहाँबाटै बढ्छ। सायद एकखेप सुन्दा विश्वास नबढ्ला, तर तपाईँले परमेश्वरको वचनलाई सुनिराख्नुहोस्, विश्वासको वचनलाई सुनिराख्नुहोस्, तपाईँले परमेश्वरको वचनलाई सुनिराख्नुहोस्, विश्वास नै अटोमेटिकली तपाईँको हृदयबाट जन्मिन्छ। तपाईँको हृदयबाट त्यो विश्वास बढ्दै गइराखेको हुन्छ। तपाईँको विश्वासको सीमा बढ्दै गइरहेको हुन्छ। तपाईँले जे सुन्नुहुन्छ नि त्यसकै विश्वास बढ्छ। तपाईँले परमेश्वरको उद्धारको कुरालाई, मुक्तिको कुरालाई, शक्तिको कुरालाई, पवित्रताको कुरालाई, माथिको कुरालाई, डिभाइन कुरालाई जब तपाईँले सुन्दै जानुहुन्छ नि, तपाईँको विश्वास त्यसरी नै बढ्दै गइरहेको हुन्छ। र विश्वास यसरी महत्त्वपूर्ण छ। अनि धर्मी जनहरू चाहिँ नि विश्वासद्वारा जिउँछ भन्छ बाइबलमा धेरैजना छ जसले परमेश्वरलाई विश्वास गरेको छ। अब्राहम विश्वासको पिता भनेर कहिएको छ, किनभने ऊ विश्वासयोग्य थिए। उहाँले अब्राहमले यसरी विश्वास गरेको कारण आज उहाँ विश्वासको पिता भनेर कहिएको छ। कति महत्त्वपूर्ण कुराहरू छ। अनि विश्वास चाहिँ नि हिब्रू 11 पढ्न गइरहेको छु। अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चयता र नदेखेका कुराको प्रमाण हो। आशा राखेको कुराको चाहिँ निश्चयता हो र नदेखेको कुराको प्रमाण हो विश्वास भनेको चाहिँ। हामीले आशा राखेका छौँ कि ख्रीष्टले मलाई स्वर्गमा धेरै मुकुटहरू राखिदिनुहुन्छ, जो म यस संसारमा हुँदा दुःख उठाउँछु, विश्वास गर्छु प्रभुलाई, प्रभुको काम गर्छु, अनि मेरो पाप क्षमा भएको छ, उहाँ मलाई लिन फेरि पनि आउनुहुन्छ। हामीले विश्वास गरेका छौँ। विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। प्रभुलाई तपाईँको आँखाले देख्नु भएको छैन, शारीरिक आँखाले तपाईँले प्रभुलाई देख्नु भएको छैन, तर तपाईँले विश्वासको आँखाले देख्नु भएको छ। तपाईँको विश्वासले परमेश्वरलाई तपाईँले देख्नु भएको छ। मैले विश्वासले प्रभुलाई देखेको छु, म प्रभु हुनुहुन्छ। अनि यहाँनिर हाबिलको कुरा गरेको छ कि विश्वासैबाट हाबिलले कैनभन्दा उत्तम बलिदान परमेश्वरमा चढाए, जसद्वारा तिनी धर्मी हुन् भन्ने तिनको गवाही भयो। तिनका भेटी विषयमा परमेश्वरले नै गवाही दिनुभयो। यसै कारण उनी मरिसके तापनि अझै बोल्दैछ। आज हाबिलले विश्वासद्वारा नै परमेश्वरलाई भेटी चढाएको कारणले गर्दाखेरि ऊ के हो? धर्मी ठहरियो, धर्मी गनियो हुन्छ। धर्मी जनहरू विश्वासद्वारा जिउँछ। परमेश्वरको वचन रोमिएको 17 भन्छ, धर्मी जनहरू
विश्वासद्वारा जिउँछ। तपाईँले वचन पढ्नु भएको छ, अब्राहम विश्वासद्वारा जिए, किन उहाँ धर्मी हुनुहुन्थ्यो। नोआ विश्वासद्वारा जिएको छ। जति पनि बाइबलमा लेखेको अगमवक्ताहरू हुनुहुन्छ, परमेश्वर सँगसँगै हिँडेको छ। परमेश्वरले जे भने नि त्यो कुरा सुनेर विश्वास गरे र उनीहरूले विश्वास यसरी महत्त्वपूर्ण छ। जब तपाईँले सम्पूर्ण रीतिले विश्वास गर्नुहुन्छ नि, अटोमेटिकली तपाईँको हृदयबाट एउटा आज्ञाकारिता भन्ने कुरा जन्मिन्छ। तपाईँ आज्ञाकारी हुनुहुन्छ। जब तपाईँले पूर्ण विश्वास गर्नुहुन्छ नि, तपाईँ अटोमेटिकली तपाईँ आज्ञाकारी हुनुहुन्छ। अनि हामी परमेश्वरको वचनले देख्छ भनेर विश्वासैबाट हनोक मृत्यु नभएर स्वर्गारोहण भए र परमेश्वरले स्वर्गारोहण गरिदिनु भएको हुनाले तिनी फेला परेनन्, किनभने उनको स्वर्गारोहण हुनुभन्दा अगाडि उनले परमेश्वरलाई रिझाएका थिए भन्ने उनको गवाही भएको थियो। औ बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ, किनभने जो परमेश्वर कहाँ आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गर्नुपर्छ। कति मिठो कुरा छ यहाँ। स्वर्गारोहण नभएरै हनोक, उहाँको शारीरिक मृत्यु नभएरै हनोक स्वर्ग गएको छ। परमेश्वरले शरीरमै हनोकलाई उठाइलगेको कुरा छ, कारण विश्वासद्वारा। बिना विश्वास परमेश्वरलाई खुसी पार्न सक्दैनौँ, यो असम्भव कुरा हो। विश्वासद्वारा मात्रै परमेश्वर खुसी हुनुहुन्छ। विश्वास परमेश्वरले मन पराउनुहुन्छ अनि विश्वासद्वारा मात्रै परमेश्वर खुसी हुनुहुन्छ। अनि प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभयो, जतिले उहाँलाई विश्वास गरे उनीहरूको पाप क्षमा भएको छ, उनीहरू धर्मी भएको छ। तर अविश्वासहरू चाहिँ दोषी ठहरिनेछ भनेको छ। अविश्वासीहरू चाहिँ नि दोषी ठहरिने भनेको छ बाइबलले। अविश्वासीहरू जसले विश्वास गर्दैन तिनीहरू चाहिँ नि दोषी ठहरिन्छ। पूर्ण रूपमा प्रभुलाई विश्वास नगर्ने व्यक्ति हुनसक्छ धेरैजना विश्वासीहरू छन् जसले परमेश्वरलाई पूर्ण विश्वास गरेकै छैन, तिनीहरू पनि दोषी ठहरिनेछ। तर तपाईँ र मैले पूर्ण विश्वास गरौँ, तपाईँ र हामी एक दिन परमेश्वरको अगाडि गएर गवाई दिनुपर्ने हुन्छ, हिसाब बुझाउनु पर्ने हुन्छ। अनि आज जसले प्रभुलाई विश्वास गरेको छ नि त्यो व्यक्ति चाहिँ धर्मी हो। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँले साँच्चै नै प्रभुलाई विश्वास गर्नुभएको छ भने तपाईँ धर्मी जन हो। बाइबलले प्रमाण दिन्छ। रोमी 3:24 पदले भन्छ, आज परमेश्वरले हामीलाई सित्तैमा धर्मी ठहराउनु भएको छ कि तपाईँ र मैले प्रभुलाई विश्वास गरेका छौँ, हामी धर्मी बनिसकेका छौँ। हामी धर्मी बनिसकेका छौँ। तपाईँको पाप क्षमा भएको छ, तपाईँले उद्धार मुक्ति पाउनु भएको छ। अनि आज यसरी विश्वास महत्त्वपूर्ण छ, किनभने विश्वासद्वारा मात्रै हामी परमेश्वरलाई खुसी पार्न सक्छौँ। अनि प्रभुले चाहेको चाहिँ तपाईँ हाम्रो जीवनबाट सबैभन्दा पहिलो कुरा, नम्बर 1 कुरा चाहिँ विश्वास हो। विश्वासैबाट त्यस बेलासम्म नदेखेको कुराहरूमा परमेश्वरबाट जनाउ पाएपछि आफ्ना परिवारलाई बचाउन उहाँले जहाज तयार पारे। त्यसद्वारा उनले संसारलाई दोषी ठहराएर विश्वास अनुसारको धार्मिकताका हकदार भए। हेर्नुहोस् त, नोआ विश्वासद्वारा चाहिँ के भरे? धार्मिकताको हकदार बने। नोआ विश्वासद्वारा ऊ धार्मिकताको हकदार बने। नोआलाई परमेश्वरले भने, नोआ तैँले एउटा ठुलो जहाज बनाउनु पर्छ, किनभने म अब 40 दिन 40 रात पानी बर्साउँदै संसारलाई म नाश गर्दैछु। सुन्नु बित्तिकै आज परमेश्वरले बोलेको कुरा हो भनिकन उसले पूर्ण रूपमा विश्वास गरे अनि त्यसपछि अटोमेटिकली आज्ञाकारिता भन्ने कुरा आयो। अनि सुरु गएर उसले परमेश्वरले जुन इन्स्ट्रक्सन दिनुभएको थियो नोआलाई, अनि तुरुन्तै नोआले गएर चाहिँ जहाज बनाउन सुरु गरे। धेरै मानिसले खिल्ली उडाए, बेइज्जत गरे, यो पक्ला भएछ, के हो आज एउटा जहाज बनाएको अरे, नदीमा बनाउनु पर्ने, समुद्रमा बनाउनु पर्ने, समुद्र तर्नको लागि
तर जहाज बनेर आएको छ माथि डाँडामा अग्लो ठाउँमा। अचम्मको कुराहरू भइरहेको थिए। तर त्यो कुरालाई पनि पन्साएर नोआले चुपचापसँगले परमेश्वरले भनेको कुरालाई आज्ञाकारिता बनिकन उसले जहाज बनाउन सुरु गरे। यसै कारणले गर्दाखेरि उसले विश्वास गरेको कारणले गर्दाखेरि नोआको परिवार बाँचेको छ। अनि त्यही नोआको आज्ञाकारिताको कारणले गर्दाखेरि समस्त संसार आज मानिस जातिले भरिएको छ। अनि तपाईँ र म पनि नोआबाट नै आएको छौँ। अनि नोआ एउटा आज्ञाकारी भए। यसै कारण विश्वास महत्त्वपूर्ण छ। विश्वास महत्त्वपूर्ण छ। तपाईँलाई थाहा छ अब्राहम विश्वासको पिता भने कहिलेको छ। बुढेसकालमा जन्मेको छोरालाई पनि बाँकी नराखिकन बलिदानको लागि मरिबाको डाँडामा लगेर बलि चढाए। विश्वासैबाट अब्राहमले परीक्षा हुँदा इसाकलाई चढाए, जसले खुसी साथ प्रतिज्ञाहरू करान गरेका थिए। तिनले आफ्नो भएको एउटै मात्र छोरालाई चढाउन लागेका थिए। एउटै मात्र छोरा बुढेसकालमा दिएको परमेश्वरले मरिबाग डाँडा बलिदान गर भन्दाखेरि कस्तो चाहिँ होला अब्राहमलाई। तर अब्राहमले नहिचकिचाइकन परमेश्वरमाथि विश्वास गरे। परमेश्वर नै सब कुछ हुनुहुन्छ। उहाँले दिनुभयो, उहाँले लानुहुन्छ, सबै कुरो उहाँको। अझ अब्राहमले विश्वास गरेको कारणले गर्दा मरिबाको डाँडा 3 दिनको उकालो बाटोमा बाउ छोरा गएर त्यहाँनिर बलिदान गर्नको लागि तयार गरे। तर बलिदान गर्दै गर्दाखेरि तरवार उठाउँदाखेरि चाहिँ परमेश्वरको आवाज आयो। त्यतिखेर अब्राहम बस भयो, मैले तेरो विश्वासलाई देखेँ। त परमेश्वरसँग डराउँदो रहेछस्, परमेश्वरको आज्ञा पालन गर्दो रहेछस्। यसै कारण अब तँलाई म तँद्वारा यस्तो जाति खडा गर्छु, गर्नै नसक्ने खोलाको बलुवा सरी तेरो सन्तान अनि आकाशको ताराहरू सरी तेरो सन्तान हुनेछ। पृथ्वी तँद्वारा नै म आशिषित बनाउनेछु, तँद्वारा नै म आशिष दिनेछु संसारलाई र संसार आशिषित हुनेछ। हेर्नुहोस् त, एकजना अब्राहम विश्वासयोग्य हुँदाखेरि सारा संसारका मानिसले आशिष पाएको छ। तपाईँ र मैले पनि अब्राहमबाटको आशिषलाई पाएको छौँ। विश्वास कति महत्त्वपूर्ण छ। आज तपाईँ र मैले गरेको विश्वासको कारणले गर्दाखेरि नि यो डल्लै संसारमा आशिष बग्नुपर्छ, छुटकाराहरू आउनुपर्छ, परमेश्वरबाटको त्यो अभिषेकहरू बग्नुपर्छ। हामी त्यसै छैनौँ पृथ्वीमा, परमेश्वरको ठुलो योजनामा छौँ। आज हामी एक्सिडेन्टली अचानक हामी जन्मेको छैनौँ संसारमा, परमेश्वरको योजना त हामी जन्मेको छौँ। अनि विश्वास महत्त्वपूर्ण छ र विश्वासको कुरा म गरिराखेको छु। आज जति पनि बालक अगमवक्ताहरू छ, आज उनीहरूले परमेश्वरलाई विश्वास गरे। इसाक बुढेसकाल भए, आँखा नदेख्ने भए र जेठा छोरालाई आशिष दिन लागे। तर जेठा छोरा एसावले आशिष पाउनुपर्ने, तर इसाकलाई आशिष दिएको कुराहरू छ। अनि यो पनि विश्वासैबाट इसाकले पछि हुने कुराहरूको विषयमा पनि याकुब र एसावलाई आशीर्वाद दिए भन्छ। तर याकुबले छल गरेर आएर चाहिँ म नै एसावा हो, जेठा छोरा हो भनिकन जेठा छोराको बुत्लै बुत्ला त्यो शरीरमा बाछा मारिकन बाछाको त्यो छाला काटेर चाहिँ ओढेर आएको छ। अनि आँखा देख्दैन बाउले, तर छामेको छ छोरालाई। अनि छामिकन भन्छ एसावा नै रहेछ, तर स्वर त याकुबको छ है भने। तर छाम्दाखेरि चाहिँ उसले विश्वास गरे कि यो चाहिँ याकुब नै रहेछ। उनले आशीर्वाद दिए। आशीर्वाद दिइसक्दाखेरि चाहिँ जेठा छोरा एसावा आइपुग्छ। अनि यो पनि एउटा विश्वासद्वारा नै गरे, किनभने आज यो वक्ताहरू अगम वक्ताहरू विश्वासयोग्य थिए।
हामी जान्दछौँ विश्वासैबाट मोसा जवान भएपछि फिराउनकी छोरीको छोरा कलिनलाई इन्कार गरे। केही समयसम्म पापको सुक्खो भोग्नभन्दा बरु परमेश्वरको मानिसहरूका साथमा थिचोमिचोमा पर्न रोजे। मिस्र देशको खजानाभन्दा ख्रिस्टको निम्ति निन्दित हुन ठुलो सम्पत्ति सम्झे, किनभने तिनले आफ्नो दृष्टि प्रतिफलतिर लागेका थिए। विश्वासैबाट राजाको क्रोधसँग नडराएर तिनले मिस्र देश छोडे, किनकि अदृश्यलाई देखेछै गरी तिनी स्थिर रहे। कति मिठो शब्द मोसाको जीवनमा, कत्रो ठुलो चुनौती मोसाको जीवनमा आए। यहाँ अन्तिम खण्डले के भन्दछन्? अदृश्यलाई देखेछै गरी तिनी स्थिर रहे। विश्वासले जहिले पनि बोल्छ अनि विश्वासले भविष्यलाई देखेको हुन्छ। विश्वासले नि पछाडिको कुरालाई देखेको हुन्छ। अदृश्य नदेखेको कुरालाई पनि देखे जस्तै गरिकन उसले हेर्छ अनि हुँदै नभएको कुरालाई भए चाहिँ गरिकन उसले सोचेको हुन्छ। विश्वासैबाट मोसा जवान भएपछि फिराउनकी छोरीको छोरा हुनलाई चाहिँ इन्कार गरे हुन्छ। आज मोसालाई पानीमा बगाइएको थियो, तर त्यहाँबाट टिपेर जब पाल्यो, आमा जेकोबेलाई फेरि पनि रानी राजकुमारी भेटेर फेरि पनि पाल्न दिएको छ। अनि आज राजकान्त नहुर्केको छ, राजाको परिवारमा राजाको पनि छोरीको चाहिँ छोरा बनिकन हुर्केको छ। अनि राज परिवार हुर्केको, तर राजा फिराउन पछि त अवश्य पनि मोसाले राजा पाउने थियो। तर आज त्यो पापको सुख भोग्नभन्दा बरु परमेश्वरको मानिसहरूसँग निन्दित हुनु, थिचोमिचोमा पर्नु नै रोजे भनेर बाइबलले प्रमाण दिन्छ। मोसाको जीवनमा ठुलो चुनौती आए, तर मोसा परमेश्वरसँग डराउँथे, परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा मोसाले शारीरिक कुराको वास्ता गरेन, तर आत्मिक कुरा, भविष्य कुरा उसले देख्यो। परमेश्वरमा जीवन छ, परमेश्वर नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनिकन विश्वास गरेको कारणले गर्दा आज त्यो सबै सिंहसानलाई छोडेर पनि एउटा इजरायलीहरूसँग परमेश्वरको मानिसहरूमा थिचोमिचोमा पर्न चाहिँ उसले ठुलो सम्पत्ति सम्झे भनेर बाइबलले प्रमाण गर्छ। विश्वासैबाट राजाको क्रोध, आज उसले राज खानदान राज परिवार छोड्दाखेरि उसलाई मृत्युदण्ड पनि दिन सक्थ्यो, मार्न पनि सक्थ्यो, तर उहाँले परमेश्वरमा विश्वास गरेका विश्वासद्वारा नै उसले त्यो कुराहरूलाई पनि छोडेर त्यो कुराहरूलाई पनि पन्साइकन चाहिँ परमेश्वरमा आए। परमेश्वरमा उसले दुःख भोगे कि हुँदै नभएको नदेखेको कुरा, अदृश्य कुराहरू देखे जस्तै गरिकन उसले परमेश्वरमाथि विश्वास गरे। अनि साँच्चै नै यो आशिषहरू मोसाको जीवनमा बग्न लागे। आज धर्मीजनहरू विश्वासद्वारा जिउँछ। बाइबलले हामीलाई प्रमाण दिन्छ, रोमिएको 17 पद अनुसार आज धर्मीजनहरू विश्वासद्वारा जिउँछ। अब्राहमलाई हामीले हेर्दै थियौँ, हनोकलाई हेर्दै थियौँ, अनि इसाकलाई हामीले हेर्दै थियौँ भने मोसालाई हेर्दै थियौँ। आज महत्त्वपूर्ण कुरा विश्वास भन्ने कुरा। तपाईँलाई थाहा छ लाल समुद्र तरेको छ। लाल समुद्र खोला पनि होइन, नदी पनि होइन, तर समुद्र पनि लाल समुद्रलाई पनि मोसालाई विश्वासद्वारा परमेश्वरले भने तेरो डन्ठाले हिर्का। जब लाल समुद्र हिर्काए, लाल समुद्र यताको यतै उताको उतै बने, मरुभूमि जस्तो है, सुक्खा भूमि जस्तो गरिकन आज त्यो लाल समुद्रबाट उनीहरू इजरायलहरू पार तरे। यो पनि एउटा विश्वासको प्रमाण हो। यो विश्वासद्वारा नै भएको कुराहरू। यसै कारणले गर्दा विश्वास महत्त्वपूर्ण छ। आज लाल समुद्र पनि तरेको छ विश्वासद्वारा। इजरायलीहरूले गनगन गरे मोसालाई। आज मिस्र देशबाट निस्केर जब यात्रा गरिराखेको थिए अनि तिर्खा लाग्यो उनीहरूलाई, अनि पानी मागे मोसालाई, अनि मोसाले परमेश्वरलाई
प्रार्थना गरे। परमेश्वरले भने तेरो डन्ठाले त्यो चट्टानलाई हिर्का। जब चट्टानलाई विश्वास साथ हिर्काए, पानी त्यहाँबाट हलहल्ली निस्क्यो भन्छ बाइबलले। त्यहाँबाट पिएर उनीहरूले सन्तुष्ट भए, तृप्त भए तिर्खाबाट। र यसरी कैयौँ कामहरू विश्वासद्वारा भएको छ, विश्वासद्वारा भएको छ। अनि विश्वास यसरी महत्त्वपूर्ण छ। अनि विश्वासले हुँदै नभएको कुरालाई पनि भए चाहिँ गरी बोल्दछ। तपाईँले कुन हिसाबमा विश्वास गर्नुभएको छ, जस्तो तपाईँले विश्वास गर्नुभएको छ नि तपाईँको जीवन पनि त्यस्तै छ। जस्तो तपाईँले विश्वास गर्नुभएको छ तपाईँको जीवनमा त्यस्तै भएर जानेछ। अनि हाम्रो विश्वास चाहिँ नि बिब्लिकल हुनुपर्छ, बिब्लिकल हुनुपर्छ। अनि विश्वास यसरी महत्त्वपूर्ण छ। र हामी विश्वास गरौँ। र विश्वास चाहिँ कहाँबाट आउँछ भन्दाखेरि रोमी 10को 17 पद अनुसार सुनाइबाट आउँछ। र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। तपाईँले राम्रो राम्रो वचनलाई सुन्नुहोस्। अभिषेक जनहरूबाट बोलिएको वचनहरू तपाईँले सुन्नुहोस्। साँच्चै नै त्यो वचनलाई तपाईँले पक्रिन विश्वास गर्नुहोस्। तपाईँमा अवश्य पनि त्यो विश्वास तपाईँको जीवनमा जन्मिनेछ। अनि जे सुन्नुहुन्छ नि त्यो विश्वास तपाईँमा बढिराखेको हुन्छ। तपाईँले नराम्रो भिडियोहरू पनि नहेर्नुहोस्, संसारको कुराहरू पनि बढी नहेर्नुहोस्, सेकुलर बुकहरू पनि तपाईँले नपढ्नुहोस्, अनि सेकुलर भिडियोहरू तपाईँले नहेर्नुहोस्, सेकुलरको कुनै कुरो पनि तपाईँले नहेर्नुहोस्, तर परमेश्वरको कुराहरू हेर्नुहोस्। प्रभुको अभिषेक जनहरूको भिडियोलाई, वचनलाई तपाईँले हेर्नुहोस्। अनि तपाईँकोमा अटोमेटिकली त्यो विश्वास बढिराखेको हुन्छ, बढिराखेको हुन्छ। अनि दिन प्रतिदिन तपाईँ र मेरो विश्वासलाई चाहिँ हामीले डेभलप गर्नुपर्ने हुन्छ। यसै कारणले गर्दा तपाईँलाई विश्वासी भनिन्छ। तपाईँले विश्वास गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद। र जतिजनाले यो भिडियोलाई तपाईँले हेरिरहनु भएको छ, अनि तपाईँहरू प्रत्येकलाई परमेश्वरले धेरै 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 आशिष दिउन्, धेरै धेरै आशिष दिउन्। परमेश्वर आशिषको स्रोत हुनुहुन्छ। अनि आशिष बग्ने मूल बाटो चाहिँ तपाईँ हुनुहुन्छ। अब तपाईँबाट चाहिँ परमेश्वरको आशिष र अभिषेक बगिआउनुपर्छ मण्डलीमा अनि सारा संसारमा। परमेश्वरले आफ्नो स्वरूप र समानतामा तपाईँ र मलाई बनाउनु भएको छ। मैले अघि नै भने तपाईँ र हामी अचानक कृतिले जन्मेको छैनौँ पृथ्वीमा। उद्देश्यपूर्ण तपाईँ र हामी संसारमा जन्मेका छौँ। परमेश्वरको कुनै न कुनै उद्देश्य छ तपाईँमा। तपाईँद्वारा परमेश्वरको महिमा हुनुपर्छ। अब परमेश्वरले तपाईँ र मलाई आफ्नो पुत्र पठाएर बचाउनु भएको छ भने हामी कसैको पनि होइनौँ, केवल परमेश्वरको हौँ। नयाँ करारमा नि परमेश्वरले रगतको करार बाँध्नु भएको छ। अनि प्रभुले के भन्नुभयो भने आज नयाँ करार भनेकन प्रवेशले भन्नुभयो। अनि यो करारमा चाहिँ के हुन्छ भने नि प्रवेशको भनाइ के छ भने मैले रगत बगाएर तल मैले किनिसकेको छु। तँ चाहिँ मेरो हो अनि म चाहिँ तेरो हो। अनि मेरो सबै कुरा तेरो हो, तेरो सबै कुरा मेरो हो भन्ने कुरा एउटा एग्रिमेन्ट जस्तो कुरा दर्शाउँछ यो करारले। अनि करारमा तपाईँ हामी आएको छौँ। यसकारण तपाईँ परमेश्वरको मन्दिर, तपाईँ भित्र प्रभु आएर राज्य गर्नुहुन्छ। तपाईँको हृदयभित्र परमेश्वर राज्य गर्नुहुन्छ। अनि म परमेश्वरको निम्ति संसारमा छु, यो कुरा तपाईँ हामीले विश्वास गरेका छौँ। अनि तपाईँको विश्वासलाई अझै परमेश्वरले बढाउँदै लैजाउँ र तपाईँको विश्वास अझै बढेर गएको होस्। म यही प्रार्थना गर्छु तपाईँको लागि। र परमेश्वरले हामी सबैजनालाई धेरै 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 आशिष दियो।